गरी खानु पनि गाउँमा डोको बनाउनु कम त गाह्रो छ र डोको बनाउनुको लागि यसरी जानुपर्छ चोया। अहिले चाहिँ म आइसकेको छु काग्री भन्ने ठाउँमा, यो चाहिँ काग्री भन्छ खरसुङको डाला र अनि यहाँ म केही फरक छैन। जति बर्खा लाग्यो हरियाली अलि जिउतिली कति राम्रो खर आउँदैछ घर नभनौँ न त्यो जुक्काहरू पाउँछ है हाम्रो गाउँ। जुक्काहरू कति हुन्छन् भन्ने कुरा त यतातिर देख्न सक्नुहुन्छ। यति सर हामीले ढाको बाँधिएको फाइदा चाहिँ चरे या बिस्किन्छ यस अहिले चाहिँ लगभग 12 बज्न लागिसकेको छ। अब चाहिँ एकछिन नास्ता गर्छौँ। यस्तो गाह्रो छ चोया लिनु। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 हार्दिक स्वागत गर्न चाहन्छु। सरजी आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ म जङ्गल जाँदैछु डोकोहरू बनाउनको लागि, चाहिँ चोया खोज्नको लागि जाँदैछु। खुकुरी बोकेको छु भने हिजो हाट काटिया छ हेन प्लास लिएर आउँदैछु। कति रुपियाँको हिजो 10 रुपियाँको ओके जो के खायो तिमीहरूले अनि यिनीहरू दुईजना चाहिँ आज गोर्स जाँदैछन् स्वेटर ओखर्ने अरे। छुट्टी छ नि त यिनीहरूको स्कुल 20 गतेदेखि छ। दुईताले डोको बोकेर जाँदैछन्, रोशनी अगाडि जाँदैछन् पिरे पछाडि। के गरेको सानसानो डोको बोकेर जाँदैछन् यिनीहरू उकालो माथि उसमा जान। तिमीहरू नास्ता त आलु पकाएर खान्छ होला त, त्यही त आलु पनि पकाउँछ होला त। सिर जाँदैछन् यिनीहरू आज। तिमीहरू कट कट खेप गर्छौ है जङ्गलतिर जाने, यता बुची यता हो लान्छ। प्रशान्त अङ्कलको घर कहाँ थाहा छ? त्योभन्दा माथिल्लो जाऊ तिमीहरू है। यस बेबी यस, अब अहिले चाहिँ धागो काट्दै जा रह्यो। कबाइहाल जोर्नेमा खै सिउ ल्याइहाल्यो बुची नि। गरी खानु पनि गाउँमा, डोको बनाउनु कम त गाह्रो छ र डोको बनाउनुको लागि यसरी जानुपर्छ चोया खोज्न। चोया खोज्न पनि कहाँ जानुपर्छ भन्दाखेरि अब 2-2.5 घन्टाभन्दा माथि जानुपर्छ पारी ढुरीदेखि। यहाँ यताबाट खोल्छ, यहाँ बिचमा खोला छ, खोला काटेर माझीबाङ गोङभन्दा बरु अझै पारिपट्टि त्यहाँ लिल्के धुरीभन्दा अझै माथि पुग्नुपर्ने हुन्छ। हामी चाहिँ त्यही जाँदैछौँ। पार्सी माझीबाङ गाउँहरू यस्तो मजाको देखिन्छ होइन। अहिले चाहिँ म लगभग माइजबाङको माथि भन्दा पनि ऐसलघरदेखि निकै माथि सिरानमा आइसकेको छु। हाम्रो गाउँहरू चाहिँ तल देखिन्छ, यता चाहिँ हाम्रो घरहरू त्यहाँ देखिन्छ भने ठुलो गाउँ यतातिर छ। जेलबाङको ठुलो गाउँ चाहिँ ऊ तल देखिन्छ, खिबाङ रुलबाङ तल हारजाङ गुम्चाल सिवारहरू त्यहाँ देखिन्छ भने यतापट्टि कोरबाङ अनि यहाँ पारिपट्टि चाहिँ माइजबाङ गाउँ देखिन्छ भने म चाहिँ यहाँबाट यता बिजारी भन्दा अलिकति यता माथि आइसकेको छु। अझै जानुपर्ने माथि नै हो। आज मौसम गर्नु बन्नु पर्दाखेरि चाहिँ बिहान त यति राम्रो छ होइन, अब दिउँसो कस्तो हुन्छ थाहा भएन, त्यो पनि सबै कुरा हेर्ने नै छौँ र बोक्ने नै छौँ। सबैजना ब्लगमा चाहिँ जोडिनु होला होइन। म चाहिँ अहिले फाइनली
जाँदैछु एक्लै होइन, बुवा पनि अघि नै। कहाँ जान्छु, कसरी जान्छु, सबै कुरा हेर्ने नै हेर्नु नै हुनेछ होइन। कस्तो ठाउँमा चोया पाउँछ त्यो पनि देखाउने नै छु। हामी डोको बनाउनको लागि, स्याङको बनाउनको लागि कति दुःख गर्नुपर्छ भन्ने कुरा पनि सरस्वती आजको भिडियोमा देखाउने नै छु सबैजना भ्लगमा। अहिले चाहिँ म आइसकेको छु काग्री भन्ने ठाउँमा। यो चाहिँ काग्री भन्छ, यो चाहिँ योभन्दा अलिकति माथि चाहिँ हाम्रो पहिला पानीको मुहान थियो। यहाँ चाहिँ हामी ऐसलथरको भाषीले खाने पानीको मुहान याद थियो भने, म त्यही ठाउँमा आइसकेको छु अहिले चाहिँ। अनि अब जाँदैछु, यति धेरै रमाइलो है, यति धेरै मनमोहक दृश्यहरू तपाईँहरूले देखिराख्नु भएको छ पानीको। कति चिसो पानी छ हौ यतातिर, माथि पनि हेर्नु त है। जुत्ता लगाएको छु, जुत्ताको साथसाथमा जुत्ताहरू मार्नु भनेर जुत्ताको बिचमा चाहिँ तालमा नवान औषधी बान्यो चाहिँ यहाँ बान्यो, किनभने यो बान्यो भने यहाँसम्म जुका आउँछ नि, त्यहाँदेखि माथि आउनेहरूले जुकाहरू त्यहाँ टोकेर मर्छन् भनेर चाहिँ मैले यो लगाएको छु भने। मैले ठाउँमा आइसकेको छु, त्यस्तो मनमोहक दृश्यहरूलाई छोड्दै म अगाडि बढ्दैछु। अलि पात पलाएर एकदमै वन हरियाली भएको छ, त्यही माथि खरसुङको डाला हेर्नु त फुस्रो नफुस्रो। यो खरसुङको डाला र अनि यहाँ म केही फरक छैन, जति बर्खा लाग्यो हरियाली अलि जिउ तिलिक तिलिक होला भने त खरसुङको डाला पनि फुस्रो नफुस्रो मेरो ब्याकग्राउन्डमा, म पनि फुस्रो नफुस्रो। भनेपछि यो खरसुङको डाला र मेरो जीवन एउटै एउटै रहेछ, जहिले पनि एकै नासु खस्रो नखस्रो होइन। यहाँबाट चाहिँ माझमा जान सकिन्छ भने माथि यस्तो भएर हामी पारी मुसिना हुँदै सिधै जलजला पुग्न सकिन्छ, बाटो ओखरानी हुँदै हामी जलजला जानसम्म जान सक्छौँ। करिब करिब एक डेढ घन्टा पछि यो माझबाङ गाउँदेखि निकै माथि यो माझबाङ गोङ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट चाहिँ अझै हामी जानुपर्ने हुन्छ माथि, यता माथि गयो भने चाहिँ हामी पिवा जान सकिन्छ यो बाटो भनेको पारी, त्यो डाँडा काटी लिल्के डुरी भन्छ, त्यो लिल्के डुरी त्यो डुरी काटेर चाहिँ त्यो खा चौपारी डाँडा भन्छ, चौपारी छेडा त्यो छेडा काट्यो भने चाहिँ उता हामी के अरे लिबाङ पनि जान सकिन्छ, अनि पिवा स्याकै जान सकिन्छ भने यहाँ पारीपट्टि लिल्के डुरी। हामीको चाहिँ यो तल्लो बाटो जाँदैछौँ, अब त्यो पारीदेखि नै त्यो झोमतिर जाँदैछौँ। अब के पाउँछ पाउँदैन थाहा छैन, सबैजना ब्लगमा जोडिनुलाई है। आमा बुवा चाहिँ पर जाँदै हुनुहुन्छ, त्यति राम्रो सहर आउँदैछ घरा ना भनौँ न, मनै लगाउने यस्तो सहराहरूले गर्दाखेरि झनै एकदमै रमाइलो लाग्ने यो ठाउँहरू। जुकाहरू पनि त्यतिकै छन् होइन, अब जुकाहरूसँग मिटेरी गाँच्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। कुना कुनाबाट पानी परेर बगिराखेको छ भने यो जुकाहरू हेर्नु त सानसानो जुत्ताहरू छन्, यता पनि जुत्ताहरू, त्यो चाहिँ कुल आइडिया छ मैले, यहाँदेखि मात्र आउनु सक्दैनन् उनीहरू। त्यो जुत्ताहरू पाउँछ है हाम्रो गाउँ, खुत्ताभरि जुकै जुका आएर आछन्। अनि म चाहिँ यो ठाउँबाट अगाडि जाँदैछु। मालिङ्ग यति धेरै जुका अरे छ्या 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 छ्या, जुकाहरू जुकाहरू कति हुन्छन् भन्ने कुरा त यतातिर देख्न सक्नुहुन्छ। यति सर हामीले ढाको बाँधिएको फाइदा चाहिँ यो, यहाँबाट चाहिँ माथि आउनु सक्दैनन् उनीहरू, यहाँदेखि तल त्यो गर्छन्। यता पनि हेर्नु त अझ माथि माथि पनि आइसकेछ नि, अन्त
हाम्रो गाउँहरू ऊपर यहाँदेखि छ भने हामी चाहिँ अहिले निकै माथि आइसकेको छौँ, माझीबाङ गुङ काटेर पनि यो धुरीको डाँडाको आसपास आइसकेका छौँ। यहाँ माथि यहाँनिर मैले चाहिँ चोयाहरू यसरी लिएर आउँदैछु, एकदम अप्ठ्यारो ठाउँमा छ नि त, अनि यति लिएर आएको छु, यति बनाएको छौँ। माथि बुवाले लिनु भएको पर काटेको गलत छ बाटो नभएको अवस्था। चरे बिस्किन्छ यस तो लगाइल जिन महु होटेले इन रोल शो पंडित तो तक इन हुच ले लिए जरूरी तो है आज आवर अली के टेक अप तो जीव तो जीव आई रोल टच कमरे में जीव जा रहा है जीव जा रहा है चाहिँ लगभग 12 बज्न लागिसकेको छ। अब चाहिँ एकछिन नास्ता गर्छौँ, बुवाले गर्नुहुन्न अरे, म जुत्ता त्यहाँ राखेको छु, त्यहाँ चाहिँ जुकै जुका भएको छ, अनि मलाई चाहिँ बिहान जानुले खाना हालिदिए एकछिन, अनि खाना खान्छु। एउटा चम्मच पनि छ मसँग, प्लस यहाँ पानी पनि छ, यो आफ्नै सुरक्षा आफै गर्नुपर्छ गाइज। फाइनली नास्ता खाइसकेपछि फेरि काप्रा खोज्न, डोको बनाइसकेपछि डोकोमा हाल्ने त्यो काप्राहरू हुन्छ नि त, त्यो काप्रा खोज्नको लागि यस्तो बाटो जाँदैछु। माटि उकालो छ, कसरी जाने भन्ने एकदम गाह्रो भइरहेछ। म चाहिँ त्यहाँ बसेर नास्ता खाएको थिएँ, बुवा गइसक्नु भएको छ, म चाहिँ फाइनली के बात हुँदै जाँदैछु उकालो। अब कसरी चढ्ने हो
चाहिँ फर्किँदैछौँ पानी पर्दैछ गुवाल क्याम्प बनाइदिँदै हुनुहुन्छ भने यतापट्टि छ अनि यता छ हामीले चाहिँ केही भाग चाहिँ केलाएर फालेका छौँ भने अब चाहिँ जान लागेका छौँ पानीमा रुच्दै रुच्दै म चाहिँ घर आइसकेको छु चोयाहरू चाहिँ यहाँ तल फालेको छु भने बुढीले चाहिँ खाना निकालिदिएको छ बासी खाना एकदमै ठगाइ लाग्यो उफ